भाइरस भन्नाले यसलाई चाहिँ कसरी भने ब्याक्टेरिया जस्तो लाइभ मात्रै होइन, ज्यान भएको होइन। यो चाहिँ एक किसिमले ज्यान भएको पनि ज्यान नभएकोमा पनि बिचमा गनिन्छ। किनभने भाइरसले चाहिँ जब बाहिर बस्छ, जब यो सतहको माथि बस्छ, जस्तो टेबलको अथवा भाँडाकुँडाको, लुगामाथि, कागजमाथि, पैसामाथि यस्तो बस्छ, तब चाहिँ यो चाहिँ ज्यान नभएको निर्जीव भएर बस्छ है। र जब चाहिँ कुनै पनि प्राणीको भित्र जान्छ, जस्तो अब मानिसको शरीरमा अथवा जनावरको शरीरमा पस्छ, त्यसपछि उसले चाहिँ फेरि जीव भएको, ज्यान भएको जस्तो त्यसले चाहिँ व्यवहार गर्छ। त्यसैले यसलाई चाहिँ लाइभ र नन लाइभको बिचमा अथवा ज्यान भएको र ज्यान नभएको बिचमा चाहिँ भएको एक किसिमको कण भनेरै मान्छौँ हामी चाहिँ। जस्तो अब भाइरसहरू त थुप्रै किसिमका छन् है, अनि त्यसको क्लासिफिकेसन गर्दा 4वटा, र त्यसपछि फेरि यो अहिलेको हालको कोभिड-19मै आउँ म सिधै। र कोरोना भाइरस भन्दाखेरि 6 प्रकारका हुन्छन्, त्यसमध्ये एउटा प्रकार चाहिँ कोरोना भिरिडी भनेर छ हैन। र त्यसमा चाहिँ कस्तो भने यो कोरोना भाइरस चाहिँ कस्तो भने अहिले मात्रै थाहा पाएको चाहिँ होइन। त्यो नामको सुन्दाखेरि चाहिँ त्यो चाहिँ 1959 देखि नै थाहा भएको। तर कस्तो भने धेरै जसो यो कुकुरमा, जनावरहरूमा कोरोना भाइरस भएको, चराचुरुङ्गीमा भएको पनि देखिएको छ, ह्युमनमा पनि छन् है। तर यो कोभिड-19 भने जुन नयाँ स्ट्रेन आयो, यो चाहिँ नयाँ किसिमको हो। नयाँ किसिमको किन भनियो भने यो भाइरसको यो हामी जेनेटिक मटेरियल भन्छौँ हाम्रो साइन्टिफिक भाषामा, त्यसको चाहिँ त्यो मटेरियलमा जेनेटिक मटेरियलको जुन सिक्वेन्स हुन्छ त्यो चाहिँ अलि भिन्न भएर आएको छ पहिलाभन्दा। त्यही कारणले यसलाई चाहिँ नोभल कोरोना भनेको हो। तापक्रम भनेर भाइरसलाई चाहिँ त्यति अहिलेसम्म चाहिँ यति नै तापक्रममा यो चाहिँ मल्टिप्लिकेसन भन्नाले त्यसलाई चाहिँ 2बाट 4, 4बाट 5, 4बाट 8, 8बाट 16 त्यसरी चाहिँ जुन मल्टिप्लिकेसन हुन्छ गुणात्मक ढङ्गले, त्यो चाहिँ हुन्छ हुँदैन भनेर अहिलेसम्म चाहिँ छैन हैन। भाइरसलाई चाहिँ ब्याक्टेरियाहरूलाई छन्, फङ्गस भनेको ढुसी ब्याक्टेरियाहरूलाई चाहिँ छन्, नभएको होइन। तर यो तापक्रममा निहित भएको भए चाहिँ किन मैले होइन अहिलेलाई भन्छु भने, किनभने यो त एकदम गर्मी देश जुन चाहिँ यो हामी यो मिडल इस्टको देशहरू भन्छौँ नि, कतार, दोहा हैन, दुबईबाट आएकोहरू त्यहाँ पनि आइरहेको देखिरहेछ। अनि अलि चिसो देशहरू जस्तो युरोपियन कन्ट्रिजहरूमा त्यहाँ पनि देखिरहेको छ हैन। हाम्रो चाहिँ ट्रपिकल कन्ट्रिज भन्छौँ हामी चाहिँ, जुन चाहिँ तापक्रम चाहिँ मध्यस्थ भएको ठाउँमा यहाँ पनि आइरहेको छ हैन। जहाँ कि जाडो महिना धेरै नहुने श्रीलङ्का जस्तो देशहरूमा पनि देखा परिरहेको छ। त्यसैले यसलाई चाहिँ तापक्रमभित्रै चाहिँ निहित छ भन्ने चाहिँ भन्न सकिँदैन। यो कोभिड-19 को जुन भाइरस छ त्यो चाहिँ त्यहाँ देखेर, त्यहाँ चाहिँ उनीहरूको डिसेम्बरमै देखिसकेको थियो। न्यु इयरको उनीहरूको चाइनिज न्यु इयरको टाइममा त उनीहरूले बन्दै गर्नुपर्ने अवस्था पनि आइसकेको थियो। त्यति बेलासम्म चाहिँ हाम्रो देश नेपालमा आएको थिएन। त्यो नआएको कारण किनभने त्यहाँ जुन वुहानको जुन प्रान्तभित्र भयो, त्यहाँबाट चाहिँ चाइनाको अब उनीहरूको त राजधानी हुँदै राजधानीबाट अब फ्लाइटहरू हैन, धेरै जसो यो हवाईजहाजहरूबाट नेपाल आउने, भित्रिँदै जाने आउने दोहोरो बाटो हुने हो। र त्यति बेलासम्म भइरहेको थिएन, त्यसैले पनि हुनसक्छ हैन। र दोस्रो कुरा चाहिँ जब मानिसहरू चाहिँ जुन बाहिरबाट आउनुभयो, कोही चाइनाबाट आउनुभयो, कोही अमेरिकाबाट आउनुभयो, कोही युरोपबाट, कोही चाहिँ यो मिडल इस्टबाट आउनुभयो हैन, उहाँहरूमा चाहिँ बिस्तारै पछि चाहिँ जब नेपालभित्र आउनुभयो तब देखा पर्न थाल्यो। किनभने अब सुरुमा त हाम्रोमा त टेस्टिङ त्यति राम्ररी चाहिँ हाम्रो यो एयरपोर्टमा पनि गरिएको थिएन हैन। त्यो टेस्ट नगरेको कारणले पनि अब कसमा छ कसमा छैन थाहै छैन नि, त्यो भएको पनि अवस्था छ एउटा। अनि त्यसपछि आएर दोस्रो कुरा चाहिँ हामीसँग त्यति बेला टेस्ट गर्ने जुन किटहरू छन्, टेस्ट गर्ने तरिकाहरू छन्, त्यो पनि एउटा स्ट्यान्डर्डाइज भएको प्रोटोकलहरू थिएन हैन। दोस्रो कुरा फेरि त्यो टेस्ट किटहरू आइपुगेको अवस्था थिएन। तेस्रो कुरा फेरि जुन त्यो इन्फ्रारेडको थर्मोमिटर जुन छ, हामीले पहिला युज गर्ने थर्मोमिटर त मुखैमा हालेर हेर्नुपर्ने हैन, डिजिटल पनि त्यस्तै छ, पारा भएको पनि त्यस्तै छ। अब यो केसमा त कस्तो छ भने नजिक बस्न नहुने, जसले टेस्ट गरेर फर्काएर दिनु पर्यो नि, त्यो त नजिक हुने भएकोले सर्ने अवस्था छ देखिन्छ। त्यही कारणले त्यति बेला त हामीले गर्नै मिलेन। र गर्नुपर्ने चाहिँ इन्फ्रारेडको थियो, त्यति बेला हामीसँग नआएको पनि हुनसक्छ। र जब त्यो आइसक्यो, जब उहाँहरू भित्र आउनुभयो
अब कोही त सेल्फ क्वारेन्टाइन भन्छौँ अथवा सेल्फ आइसोलेसन भन्छौँ होइन, मतलब आफू नै कसैलाई नभेटिकन घरमा 14 दिनसम्म बस्नुभयो है। कोही चाहिँ बाहिरबाट आएर बाहिरै पनि 14 दिन बसेर फेरि यता आउनु भएकाहरू पनि हुनुहुन्छ। अब यो केसमा चाहिँ कस्तो भयो भने नयाँ नामै त नोभल कोरोना भाइरस भनेको छ, नयाँ भएको हुनाले कसैले रिसर्चै गर्न पाएको छैन कि, भर्खर उत्पत्ति भयो नि यसको त। त्यही भएर चाहिँ अब रिसर्च गरेर कति टाइममा हुन्छ, कति टाइमसम्म बस्छ, कति टाइमपछि यसमा सर्छ भनेर यो सर्वरोगको केही थाहै नभएको टाइम भयो कि, समय भयो। त्यही कारणले गर्दाखेरि पनि भएको हो हुन त। अब पछि यहाँ जब नेपालीहरू आउनुभयो, दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, पछि आएर अलि रुगाखोकीको जस्तो सिम्टमहरू देख्न थाले। फेरि यो कोरोना 19 जुन नयाँ आएको छ र हाम्रो यो इन्फ्लुएन्जा भाइरसले जुन गर्ने लक्षणहरू छ नि, त्यो उस्तै उस्तै छ कि। त्यही भएर उस्तै उस्तै भएको कारणले गर्दा सुरुमा त मान्छेले सामान्य ठान्छन्, किनभने अलि रुगाखोकी लागिरहेको छ, ज्वरो आइरहन्छ, घाँटी दुखिरहन्छ होइन, जिउहरू गलिरहने त्यस्तो भइरहने हुन्छ। तर अनि यसमा चाहिँ यो कोरोना 19मा चाहिँ एउटा चाहिँ के हुन्छ भने बडीमा त्यो चाहिँ अलिकति हामी चाहिँ सिभियरिटी चाहिँ बढी हुन्छ भन्छौँ, सिरियसनेस बढी भएर जान्छ रोगको लक्षणमा भन्छौँ, जुन चाहिँ मतलब अलिक घातक हुँदै जाने, जस्तो अब निमोनिया हुँदै जान्छ, निमोनिया पनि सास फेर्न गाह्रो हुने होइन, त्यस्तो भएर जाने भयो। त्यही कारणले गर्दाखेरि बिस्तारै अब किडनी फेलियर हुन्छ ल, अल्टिमेटली किडनी पनि फेलियर भएपछि मान्छे त बाँच्न गाह्रो भयो। यसपालि मलाई लाग्यो त्यो रुगा लाग्यो। अब त्यो रुगा लाग्छ अनि अलि सानो सामान्य ज्वरो आउँछ, घाँटी खोकी लाग्छ, अलिकति रुगाखोकी, नाक बग्छ होइन, त्यसरी हुन्छ। त्यसपछि आएर अनि अलि सामान्य हुँदै 1 हप्तामा ठिक भएर जान्छ होइन। अब फेरि त्यही रुगाखोकी फेरि तपाईँलाई यसपालि नलाग्न सक्छ, किन तपाईँको आफ्नो रोग प्रतिरोधात्मक शक्ति पनि भइरहेको हुनसक्छ। र त्यही भाइरसलाई तपाईँले फेरि त्यसको चाहिँ अब भ्याक्सिन बनाउन सक्यो भनौँ न, अर्को वर्ष फेरि युज गर्नुभयो, ट्रायल गर्नुभयो, फेरि त्यो भाइरसले आफ्नो रूप चाहिँ फेरिसक्छ। भन्नको मतलब के भने भाइरसमा चाहिँ कस्तो हुन्छ भने भाइरस आफू एउटा निश्चित सेपको हुन्छ, अनि त्यसको वरिपरि चाहिँ एक किसिमको खोल हुन्छ, त्यसलाई हामी क्याप्सिड भन्छौँ है। त्यो खोलमा चाहिँ कस्तो हुन्छ भने उसले आफ्नो त्यो खोलको चाहिँ स्वरूप चाहिँ चेन्ज गर्दै जान्छ कि, फरक ढङ्गले, किनभने त्यही त्यो खोलमा हुने, त्यो क्याप्सिडमा हुने जुन एक किसिमको चाहिँ रिसेप्टर्स हुन्छ, त्यो रिसेप्टर्सलाई मिल्ने गरिकन हाम्रो शरीरले मिलायो भने मात्रै हामीलाई रोग लाग्ने हो कि है। त्यति बेला चाहिँ त्यो रिसेप्टर्सले चाहिँ मिलाउन सकेन अथवा हाम्रो रोग प्रतिरोधात्मक शक्ति अथवा एन्टिबडी प्रोडक्सन पहिल्यै छ भने त्यसले चाहिँ त्यो भाइरसलाई चाहिँ किल गर्न सक्छ इन्फ्लुएन्जामा। हो त्यसरी नै यो कोभिड-19मा पनि गर्न सकेको भए हुन्थ्यो, तर अहिलेको अवस्थामा के छ भने यो त नयाँ भर्खर जन्मेको भयो एक किसिमले भनौँ है। अब त्यसले चाहिँ कस्तो भने हामी सबैमा चाहिँ एक किसिमको त्यसको चाहिँ रोग प्रतिरोधात्मक शक्ति नभइरहेको अवस्था छ। त्यो नभएको अवस्थामा के हुन्छ भने त्यो भाइरसले हाम्रो शरीरमा एन्ट्री पाइसकेपछि हाम्रो कोषसँग चाहिँ मिलेर उसले के गर्छ त आफ्नै किसिमको चाहिँ दुनियाँ बनाउँछ, जसले गर्दाखेरि चाहिँ त्यो कोषले चाहिँ जुन तरिकाले बनाउँछ त्यो बनाएको तरिकासँग चाहिँ हामीले चाहिँ लड्न नसकेको, एक हिसाबले चाहिँ हामीमा भएको चाहिँ रोग प्रतिरोधात्मक जुन शक्ति भनेर हामी भन्छौँ एन्टिबडिज, त्यो हामीमा त बन्नै पाएको छैन। त्यो एक किसिमको देशमा रहेका सिपाहीहरू जस्तै हुन्, सिपाहीले गएर रोक्ने त्यो क्षमता पनि छैन र त्यो सैनिक पनि छैन, त्यस्तो अवस्था रहेको छ। जस्तो हामी परजीवी प्यारासाइट्स भन्छौँ, त्यो प्यारासाइट्समा हामीलाई धेरै जसो हुने जुन डायरिया दिशा हुने जीवाणु छ, त्यो जीवाणु एक किसिमको हामी जियार्डिया भन्छौँ है, जियार्डिया ल्याम्ला। यो जियार्डिया ल्याम्लालाई तपाईँको 10वटा त्यसको कोष भयो भने, त्यो प्यारासाइटको भयो भने चाहिँ हामीलाई रोग लाग्न सक्छ है। कहिलेकाहीँ अब पानीमा, खानामा या सलादहरू धोएर खाँदा कहिलेकाहीँ एउटा जाला हाम्रो शरीरमा, त्यसमा त्यति बेलासम्म चाहिँ हाम्रो शरीरले रोक्न सक्छ त्यसलाई। हाम्रो शरीरमा भएको रोग प्रतिरोधात्मक शक्ति छ, इम्युनिटी, त्यसले रोक्न सक्छ है। तर यो केसमा चाहिँ एउटा त रिसर्च हुनु बाँकी छ, अनुसन्धान हुनु बाँकी नै छ होइन। अहिलेसम्ममा चाहिँ कति सङ्ख्यामा क्वालिटेटिभ भनेर चाहिँ त्यसको
कस्तो किसिमको हुन्छ त्यो चाहिँ हामीले अहिले बिस्तारै थाहा पाउँदैछौँ। तर कति सङ्ख्यामा हुन्छ भनेर किटान गरेर गर्नलाई चाहिँ त्यो रिसर्च हुन बाँकी नै छ। त्यही कारणले गर्दाखेरि चाहिँ कतिसम्ममा हाम्रो शरीरमा पसेपछि हामीलाई रोग लाग्छ भने त्यो चाहिँ अहिले थाहा पाउन सकेको अवस्था छैन। एउटा त हाम्रो यहाँभित्र सानो देश थियो, सुरुमा हाम्रोमा कोही पनि जनताहरूलाई लागेको थिएन है, त्यो अवस्था थियो। दोस्रो, हाम्रो जब चाहिँ यता वुहानबाट आउनुभएका एकजना विद्यार्थीमा देखा पर्यो होइन, र यो जनस्वास्थ्य टेकुको अस्पतालमा भर्ना भएर उहाँ निको भएर गएको अवस्था पनि छ। त्यसपछि अलि दिनपछि यहाँ फ्रान्सबाट आएकी एकजना हाम्रो बहिनी नै आउनुभयो होइन, उहाँलाई भयो। त्यसरी नै एक गर्दै सङ्ख्या थप्दै गएको हो। यसरी मैले जहाँसम्म मलाई याद भएको 3 जनासम्ममा सङ्ख्या पुग्दासम्ममा हामी नेपालीले र सरकारले चाहिँ लकडाउन गरिसकेको अवस्था थियो है। यो लकडाउन गरेको अवस्था भन्नाले जनवरी 24 तारिकमा हाम्रो फर्स्ट केस देखा परेको र मार्च 24 तारिकदेखि चाहिँ हाम्रो लकडाउनमा हामी गइसकेका थियौँ। र मलाई लागेको चाहिँ यो लकडाउनले गर्दाखेरि पनि धेरै चाहिँ राहत मिलेको छ। अब सामाजिक सञ्जाल त्यहाँ अर्कै होला होइन, हामीलाई घर व्यवस्था समाजमा बस्न गाह्रो, कतिजनाको जागिर नभएको, कतिजनाले जागिरमा जान नपाएर पैसा नभएर घरमा खान नपाएको, त्यो आफ्नो आफ्नो ठाउँमा यथावतै छ, म त्यहाँ छुन जान्न। तर मलाई लागेको चाहिँ यो लकडाउनको किसिमले गर्दाखेरि के भयो भने हामीलाई चाहिँ सरकारले पहिल्यै लकडाउन गरेर एटलिस्ट चाहिँ 6 फिट टाढा बस्नु, एकअर्कासँग मास्क लाएर हिँड्नु भनेर भन्नुभएको थियो होइन। भनेर जुन रेडियो टिभी सब र धेरै जसो यो अनलाइन खबरबाट सबै नै यसरी चाहिँ जुन हाम्रो जनता समाजमा पुग्यो, जसले गर्दाखेरि मेरो विचारमा अलिकति भए पनि हामीलाई टाइम बाई गर्न सकिरहेछौँ भन्नाले समय चाहिँ हामीले अझ कसरी अब हाम्रो देशमा चाहिँ कसरी कोभिड-19 चाहिँ अलिकति व्यापक महामारीको रूपमा देख्यो भने कसरी कन्ट्रोल गर्ने, अथवा हामीले चाहिँ यति बेलासम्म अलिकति विचार विमर्श गरेर साइन्टिस्टहरू बिचमा अनि प्राध्यापकहरूको बिचमा र हाम्रो राजनीतिज्ञहरूको बिचमा होइन, स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै बसेर अहिले विज्ञान तथा प्रविधि मन्त्रालयदेखि लिएर बसेर कसरी के गर्ने भन्ने अलिकति समय चाहिँ हामीले चाहिँ अलिकति बिताउन पाइरहेको देख्यौँ कि। त्यही कारणले गर्दाखेरि अलिकति चाहिँ त्यति चाहिँ महामारी चाहिँ नसरेको हो कि मलाई चाहिँ सबभन्दा लागेको चाहिँ है। र दोस्रो कुरा, जसरी तपाईँले मलाई भन्नुभयो कि हुनसक्छ हामीहरूमा पनि रोग प्रतिरोधात्मक शक्ति भएको हो कि भनेर, त्यो चाहिँ अहिले रिसर्च नगरिकन भन्ने अवस्था छैन। किनभने रोग प्रतिरोधात्मक शक्ति भनेको धेरै किसिमको कीटाणुहरू, धेरै किसिमको जीवाणुहरू माइक्रो अर्गानिजमको अगेन्स्टमा त हामीमा भएकै होला। तर यो नोभल कोभिड-19 को जुन छ त्यो चाहिँ हामीसँग अहिले नभएको कारणले गर्दाखेरि रोग प्रतिरोधात्मक शक्ति नै हो कि भनेर भन्न चाहिँ अलिक गाह्रो अवस्था छ। मलाई पनि अलिक कतै हाम्रो इम्युनिटी पावर अथवा रोग प्रतिरोधात्मक शक्ति पनि हो कि भन्ने पनि लागिरहेछ। किनभने हाम्रो नेपालमा धेरै जसो यो टिबी सम्बन्धी, हामी ट्युबरकुलोसिस भन्छौँ, त्यो सम्बन्धी धेरैको चाहिँ गाउँघरमा पहाडमा होइन धेरै जसो यो हुने भएकोले यो रोगको बापत चाहिँ औषधिहरू धेरैले खाइरहेको पनि छ है, एउटा त्यो। अनि दोस्रो कुरा चाहिँ मलाई अलिक कता आफूलाई पनि लागेको, तर हुनसक्छ रिसर्च गर्न त बाँकी नै हो कि, त्यसैले भन्न अलिक गाह्रो छ। हामीले चाहिँ कस्तो गर्छौँ भने जस्तो यो रोग प्रतिरोधात्मक शक्ति निकाल्नलाई हामीले जुन जनावरहरूमा चाहिँ एन्टिबडी रेज गर्छौँ कि है, त्यो रेज गर्दाखेरि चाहिँ एउटा मलाई लागिरहेको त्यो एन्टिजेन जुन भन्छौँ हामी, त्यो एक किसिमको रोगको जीवाणुको नै एउटा सङ्ख्यामा हामीले चाहिँ मिलाएर त्यसलाई चाहिँ इन्जेक्सनको थ्रुमा चाहिँ जनावरलाई दिन्छौँ कि है, एन्टिबडी रेज गर्नलाई। त्यो पनि कसो भने अलिकति हिट किल्ड भन्नाले तापक्रम दिएर त्यसलाई चाहिँ अलिकति सुसुप्त अवस्थामा पारेर अनि चाहिँ ऱ्याबिटमा अथवा खरायो अथवा मुसामा त्यसरी हामीले इन्जेक्ट गर्थ्यौँ। अनि त्यो गर्दाखेरि चाहिँ फ्रुन्च एजुभेन्ट भन्नेमा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ मिक्स गरेर दिँदाखेरि अझ राम्ररी एन्टिबडिजहरू बन्ने, र त्यसमा पनि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस
टिबीको ब्याक्टेरिया चाहिँ त्यसमा हिट किल गरेर राखेको हुन्छ कि, जसले गर्दाखेरि बिस्तारै एन्टिबडिजहरू रेज गर्नलाई हामीले जुन जीवाणुको अगेन्स्ट बनाउन खोजेको त्यो बन्नलाई हामी राख्छौँ। त्यस्तै हामीमा पनि अलिकति, किनभने हामी धेरैजसो यता भारतमा भयो, यता नेपालमा भयो, हामी चाहिँ धेरैजसो ट्युबरकुलोसिससँग चाहिँ एक्सपोज भएको चाहिँ हामी जनमानसहरू धेरै छौँ। अहिले हामीले पनि एउटा चाहिँ स्किन टेस्ट गरेर हेऱ्यौँ भने, मनटक्स टेस्ट गरेर हेऱ्यौँ भने त्यो धेरैजसोको पोजिटिभै आउँछ। त्यसको मतलब यो होइन कि मलाई टिबी लागेछ अथवा तपाईँलाई टिबी लागेको छ भन्ने होइन, मतलब हामी एक्सपोजर भएको छौँ भन्ने हुन्छ कि। त्यसैले त्यस्तो कारणले पनि हुनसक्छ है। यसले गर्दाखेरि पनि कता कता अलि सुन्नमा पनि आइरहेछ, बिसिजी लगाएको हुनेहरूले पनि कतै चाहिँ यसको चाहिँ काम गरेको हो कि, एकैचोटि भन्न मलाई गाह्रो छ, किनभने साइन्टिस्टहरूले चाहिँ रिसर्च नगरिकन, रिसर्चको आधारमा आफूमा चाहिँ रिजल्ट नआएसम्म चाहिँ कुनै कुरा पनि यस्तिकै बोल्न चाहिँ गाह्रो हुन्छ। पल्युसनले गरेर चाहिँ जस्तो दूषित हावा, दूषित पानी, दूषित माटो होइन, यसले गरेर चाहिँ के हुन्छ भने हामीमा रोग लाग्न सक्छ है, एउटा त छ। अनि एउटा चाहिँ एकचोटि रोग लागेर निको भइसकेपछि त्यसको अगेन्स्टमा चाहिँ रोग प्रतिरोधात्मक शक्ति चाहिँ बनेको चाहिँ अवश्य हुन्छ है। त्यसले गर्दाखेरि केही हदसम्म चाहिँ हामीलाई धेरै प्रकारको यो जीवाणुहरूबाट चाहिँ रोगबाट बचाइराखेको चाहिँ हुन्छ नै है। र अर्को चाहिँ यदि पल्युसन भन्नाले दूषित हावा यस्तो चाहिँ धेरै भयो भने चाहिँ के हुनसक्छ भने हामीलाई चाहिँ इन्डाइरेक्टली चाहिँ रोग चाहिँ लागिरहेको हुनसक्छ। लक्षणहरू एकैचोटि देखा नपरेको हुनसक्छ होइन, अलिअलि गरेर बिचबिच हाम्रो शरीरहरूलाई भित्रबाट चाहिँ अलिकति अफेक्ट गरिरहेको चाहिँ अवस्था हुनसक्छ। त्यस्तो भयो भने चाहिँ अब कोभिड-19 को अहिले एक्जाम्पल भएकोले त्यसले अट्याक गर्यो भने त एकैचोटि लाग्ने भयो नि त, त्यो चाहिँ हुनसक्छ। अब मैले एउटा एक्जाम्पल पनि दिन खोजिरहेको थिएँ, जसरी चाहिँ अब भनौँ न, अब कसैलाई ब्लड प्रेसर छ होइन, यो सर्वरोग त होइन, तर तैपनि कोही चाहिँ वंशानुगत हुने रोगहरू जस्तो चाहिँ मधुमेह रोग, जस्तो चाहिँ असाध्य रोग, क्यान्सर जस्ता रोगहरू, अनि कसैलाई चाहिँ अब यो सिओपिडी भनेर क्रोनिक रूपमा छातीको रोग लाग्ने होइन, श्वास आउने, यस्तो व्यक्तिहरूलाई चाहिँ छिटै पनि यो कोरोना भाइरसले चाहिँ यो कोभिड-19ले अट्याक गर्न सक्छ। किनभने एउटा त उनीहरू कमजोर भए, अनि यो कोरोना-19 त दोस्रो अर्गानिजम आएर अट्याक गर्न आयो फेरि होइन। तेस्रो फेरि उहाँहरूले औषधि खाइरहेको हुन्छ र कतिपय औषधिहरूले चाहिँ हाम्रो शरीरमा त्यो रोगलाई चाहिँ ठिक गरिरहेको हुन्छ, नियन्त्रणमा ल्याइरहेको छ। तर कति समयमा चाहिँ एक किसिमको रिसेप्टरहरू भन्छौँ हामी, एक किसिमको हात दिने जस्तो है, रिसेप्टरहरू चाहिँ हाम्रो शरीरमा तयार पारिरहेको हुन्छ, जसले गर्दाखेरि यो कोभिड-19लाई चाहिँ हाम्रो शरीरमा एन्ट्री पायो भने, प्रवेश पायो भने त्यस्तो रोग लागेको व्यक्तिहरूलाई चाहिँ छिटो रोग लाग्न सक्छ। युरोपियन कन्ट्रिजकै इङ्ल्यान्ड जर्नल अफ यो मेडिसिनले नै गरिरहेको रहेछ, न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनले उहाँहरूको पब्लिकेसनमा एउटा छ, जस्तो कि एल्युमिनियमले चाहिँ यदि कोरोना भाइरस बस्यो भने चाहिँ 8 घन्टासम्म त्यो चाहिँ रहन सक्ने है। त्यस्तै कार्डबोर्डमा भयो भने धेरै जसो 1 घन्टासम्म बस्न सक्ने है। अनि त्यसपछि कागज पत्र, पैसाको सर्फेसमा यस्तोमा भयो भने चाहिँ झन्डै 5 घन्टासम्म बस्न सक्ने है। त्यस्तै गरेर कपर भन्नाले हाम्रो चाहिँ यो तामामा चाहिँ त्यस्तै धेरै त छैन, 4 घन्टासम्म है। स्टिल जुन चाहिँ हामी धेरै चलाउँछौँ, सिसाका भाँडाहरू जुन धेरै चलाउँछौँ, सेरामिक धेरै चलाउँछौँ, अनि त्यसपछि आएर यस्तो भाँडाहरूमा चाहिँ धेरै जसो 2 देखि 3 दिनसम्म चाहिँ रहेको देखेको छ है। यस्तो तपाईँको क्वेसनको जुन प्रश्न गर्नुभएको छ, यसमा यो रिजल्टको आधारमा चाहिँ भन्न म सक्छु, किनभने उनीहरूले यतिसम्म गरिसक्यो भनेपछि हजुरले भन्नुभएको छ हामी त हातले खान्छौँ धेरै जसो,
हातले खाँदाखेरि पहिला मिची हात धुन्छौँ होइन, साबुन पानीले होस्, तर सबभन्दा राम्रो त साबुन पानीले नै धुने हो। मिची धोएको कारणले हातमा भएको कीटाणुहरू सबै हामीले चाहिँ सफा गर्छौँ, किनभने साबुनले चाहिँ धेरैजसो कीटाणुमा भएको धेरैजसो, अब यो कोरोना भाइरस 19कै कुरा गरौँ, कोभिड-19मा चाहिँ मैले अघि पनि भने बाहिरतिर एक किसिमको खोल हुन्छ जसलाई क्याप्सिड भन्छौँ। त्यो क्याप्सिड चाहिँ केले बनेको हुन्छ त, धेरैजसो लिपिडले बनेको हुन्छ है। यो लिपिड भनेको चिज कस्तो रहेछ भने, साबुन राख्यो भने र अल्कोहल राख्यो भने चाहिँ, अल्कोहल जुन हामी रक्सी चाहिँ नभनौँ, किन रक्सीभन्दा हामी खानेमा विचार गर्छौँ है। सेनिटाइजरमा राखेको जुन अल्कोहल हुन्छ धेरैजसो 60% राख भनेर WHO ले पनि भनिरहेको अवस्था छ। उसले चाहिँ के गर्छ, यो लिपिडलाई चाहिँ डिजल्भ गर्छ है। डिजल्भ गरेपछि के हुन्छ, हामी पानीले पखाल्छौँ। पानीले पखाल्दाखेरि लिपिड चाहिँ डिजल्भ भइसकेको हुन्छ। पानीले पखाल्दाखेरि हाम्रो यहाँ सर्फेसमा टाँसेको चाहिँ भाँडाकुँडामा होस्, हातमा होस्, टाँसेको चाहिँ पखालेर जान्छ। यो चाहिँ भएको, यसको प्रिन्सिपल चाहिँ यो हो भएको चाहिँ। त्यही कारणले म चाहिँ के हुन्छ, यो कारणले हो कि अलिक कम भएको भन्न चाहिँ सक्छु। जे कुरा पनि हामी भन्छौँ, हात सफा गर्नेदेखि लिएर ठाउँ सफा गर्ने, बाटाहरू सफा गर्ने, अथवा जुन हाम्रो समाजको बाटोघाटो वरिपरि सबै सफा गर्ने भनेको के त, त्यो चाहिँ कीटाणु रहित बनाउन खोज्ने हो नि त होइन। म चाहिँ यसमा के हुन्छ, डाइरेक्ट भाइरसलाई चाहिँ त्यसले असर गरेको पक्कै होइन है। अघि मैले भनेको हिसाबले नै बुझ्नुभयो होला। यो चाहिँ अब अरू ब्याक्टेरियाहरू, अरू ढुसीहरू होइन, अरू प्यारासाइट्सहरू, अथवा त्यहाँ चाहिँ जुन झिङ्गा किटा फट्याङ्ग्राहरू हुन्छ नि, तिनीहरूलाई नाश गरेको हो है। यो किनभने त्यो नाश भएपछि त त्यो उडेर आउने, बसेर आउने, बस्न त पाइन्न नि त होइन। त्यो हिसाबले पनि कम हुन्छ, जसले गर्दाखेरि सेकेन्डरी इन्फेक्सनहरू चाहिँ कम हुन्छ। आरडिटीले उहाँको पहिला पोजिटिभ टेस्ट देखायो होइन, त्यसपछि आएर टेस्ट नेगेटिभ देखायो। कस्तो भयो भने कहिलेकाहीँ चाहिँ यो आरडिटीको ले चाहिँ अलिकति मिस्टेक पनि देखाइरहेको अवस्था छ। यो किन मैले रिपिट गरेँ भने, भारतमा पनि यही आरडिटी टेस्ट गरेको र WHO ले 86 देखि 87% चाहिँ यसको चाहिँ भ्यालिडिटी छ भनेको। तर जयपुरमा हो के अरे, जयपुरमा र उहाँहरूले टेस्ट गर्दाखेरि चाहिँ एकदम सिभियर केसमा चाहिँ कोभिड-19ले बिरामी भएको बिरामीसँग उहाँहरूले स्याम्पल लिएर टेस्ट गर्दा नेगेटिभ देखाएछ भनेपछि त्यो पक्कै केही गडबडी भयो त्यो आरडिटीमा। त्यही भएर भारत सरकारले चाहिँ त्यो फर्काउने भनेर अस्ति न्युजमा देखाएको थियो। स्पेनमा पनि उहाँहरूले टेस्ट गरेर हेर्दाखेरि खालि 30% मात्रै, 30% मात्रै काम गरेको देखियो। त्यही कारणले उहाँले पनि त्यो चाहिँ फर्काएको देखेको छ। तर यदि सपोज यसले पनि यसरी चाहिँ फ्लक्चुएसन रिजल्ट देखायो भने यो आरडिटी चाहिँ पक्कै गडबड भएको हुनसक्छ होइन। एउटा दोस्रो चाहिँ अघि पनि मैले भने, यो चाहिँ 3 चोटि भने भ्यालिडेसन गर्नु जरुरी थियो सुरु गर्नुभन्दा अगाडि। र तेस्रो कुरामा म के भन्न चाहन्छु भने, त्यो बिरामी चाहिँ पहिला आयो, उसलाई हस्पिटलमा राख्यो, ट्रिटमेन्ट गर्यो, ठिक भएर गएको हुनसक्छ होइन। तर ठिक भएर गए तापनि म फेरि भन्छु यसमा, ठिक भएर गएको भए आरडिटी चाहिँ पोजिटिभ आउनुपर्ने, उसको जुन यो किटको चाहिँ पोजिटिभ आउनुपर्ने, आरटीक्यूपीसीआर चाहिँ नेगेटिभ आउनुपर्ने उसको है। नेगेटिभ आएको भए त्यो रिजल्ट हो भने ठिक छ। किनभने आरडिटीले के गर्छ भने, त्यो बिरामीसँग त्यो अर्गानिजमले उसलाई रोग ल्याइसक्यो, रोग ल्याएपछि त्यसको रोग प्रतिरोधात्मक क्षमता बढ्छ, त्यसको मतलब एन्टिबडिज उसको शरीरमा बनिसक्यो। त्यही कारणले गर्दाखेरि आरडिटी टेस्ट गर्दा उसको पोजिटिभ आयो, त्यो ठिक छ। र आरटीक्यूपीसीआर गर्दाखेरि चाहिँ त्यो नेगेटिभ किन आयो भने उसकोमा त्यो एन्टिजेन त सिधिसक्यो नि होइन, उसको त एन्टिबडिज छ। त्यही कारणले गर्दाखेरि त्यो एन्टिजेन भनेकै एक किसिमको प्रोटिन हो, त्यसभित्र नै हुने हो जिनको मटेरियल होइन, आरएनए हुनुपर्ने। त्यो चाहिँ उसका त्यो आरएनएबाट पछि चाहिँ टेस्ट बनाउँदाखेरि तपाईँले डिएनए बनाउँछ, कम्प्लिमेन्ट्री डिएनए बनाउने हो, त्यो डिएनए चाहिँ नहुन सक्छ। त्यसरी चाहिँ नेगेटिभ आएको हो भने रिजल्ट ठिक हो होइन। होइन अब पछि फेरि उसलाई सिम्पटम आएको मतलब उसलाई चाहिँ फेरि रिइन्फेक्सन भएको हो कि एउटा त्यो। यदि त्यो रिइन्फेक्सन भएको भए मेरो विचारमा नेपालमा फर्स्ट टाइम होला है, रिइन्फेक्सन भएको भए फर्स्ट टाइम होला। र उहाँलाई अहिले ट्रिटमेन्टमा छ कि के छ, ट्रिटमेन्टमै छ है। होइन भने तपाईँको अहिले उहाँको फेरि टेस्ट गर्दाखेरि उसको आरडिटी पनि पोजिटिभ आउनुपर्छ र आरटीक्यूपीसीआर पनि दुइटै पोजिटिभ आउनुपर्छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेर जुन सेरोलोजिकल आधार, सेरोलोजिकल भन्दाखेरि के भने एन्टिबडी र एन्टिजेनको जुन टेस्ट गर्दैछौँ हामी, त्यो टेस्ट चाहिँ
फाइनल कन्फर्मरी टेस्ट चाहिँ पक्कै होइन। यो चाहिँ सबै साइन्टिफिक जगतले थाहा भएकै हो। तैपनि यो आरडिटी चाहिँ बनाइएको छ, म्यानुफ्याक्चर गरिएको छ, किनभने यस्तै महामारी अथवा धेरै सङ्ख्यामा टेस्ट गर्नु पर्यो भने आरटीपीसीआरले मात्रै भ्याउँदैन र यो चाहिँ स्क्रिनिङ टेस्टको लागि युज गर्ने हो है। तर म के भन्छु भने स्क्रिनिङ टेस्टलाई युज गरे तापनि यसको भ्यालिडेसन चाहिँ पक्कै हुनुपर्छ। भ्यालिडेसन भइसकेपछि मात्रै चाहिँ युज गर्नुपर्ने हो यो एक है आरडिटीको चाहिँ। दोस्रो तपाईँले जुन आरटीक्यूपीसीआर भन्नुभयो, आरटीक्यूपीसीआर अथवा तपाईँले पेपरहरूमा देख्नुहुन्छ आरटी स्मल आर पीसीआर एउटै हो। यो चाहिँ रिभर्स ट्रान्सक्रिप्टेज पोलिमरेज चेन रियाक्सन भन्छौँ हामी। यसमा चाहिँ कस्तो छ भने आरडिटी भन्दा यो कन्फर्म टेस्ट हो है। अहिलेको लागि चाहिँ स्ट्यान्डर्ड टेस्ट नै मान्छु म पनि। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यदि बिरामी चाहिँ अथवा कोही व्यक्ति आउनुभयो, उहाँको टेस्ट गर्नुभएको छ भने उहाँको यदि पोजिटिभ आएको खण्डमा के भएको भने उहाँको शरीरमा चाहिँ त्यो एन्टिजेन चाहिँ छ अथवा त्यो रोगको चाहिँ उसका डिएनए आरएनए चाहिँ छ भन्ने पत्ता लाग्यो। किन यो कोभिड-19 त आरएनए बेसको चाहिँ एउटा जिन हो हैन। जिनमा चाहिँ आरएनए हुन्छ। यो आरएनए चाहिँ यसले टेस्ट गर्ने हो र आरएनए यतिकै डाइरेक्ट टेस्ट गर्न नसक्ने भएकोले आरएनएले चाहिँ एम्प्लिफाई गरेर डिएनए बनाउँछौँ पहिला हामी, र डिएनए बनाएर चाहिँ कपी गरिसकेपछि सिडिएनए बनाएपछि टेस्ट गर्ने हो। आरडिटी चाहिँ जुन टेस्ट किट छ त्यो चाहिँ 85 to 86% भनेर डब्ल्युएचओले पहिल्यै भनिसकेको अवस्था छ। किनभने त्यो त स्क्रिनिङ टेस्ट त सबैलाई थाहा भएकै हो साइन्टिफिक जगतमा। र आरडिटी टेस्टले चाहिँ खालि स्क्रिनिङको लागि भयो। तर यो आरटीक्यूपीसीआर जुन छ यसले चाहिँ कन्फर्मरी टेस्ट नै भन्छौँ हामी। तर यो चाहिँ धेरै जस्तो 3 घण्टादेखि 4 घण्टा लाग्छ यसको रिजल्ट आउनलाई हैन। अब बिरामी सिरियस छ त्यो सेकेन्डरी पहिला चाहिँ तपाईँले आरडिटी गर्नु जरुरी नै हुन्छ, किनभने त्यो पोजिटिभ छ कि नेगेटिभ हेर्नलाई। र त्यसपछि आएर बल्ल अनि आरटीपीसीआर गर्छौँ। आरटीपीसीआरलाई कुर्दा कहिलेकाहीँ त बिरामी पनि सिरियस हुनसक्छ हैन। र आरटीपीसीआर भन्दाखेरि पनि अझ राम्रो टेक्निक चाहिँ कल्चर मेथड हो। त्यो चाहिँ भाइरसको कल्चर गर्नुपर्छ र त्यसपछि आएर त्यसलाई चाहिँ गोल्ड स्ट्यान्डर्ड मेथडै मानिन्छ सबै संसार जगतमै पनि। र त्यसलाई चाहिँ यसमा चाहिँ के हुन्छ भने प्लाक रिडक्सन न्युट्रलाइजेसन टेस्ट भनेर एउटा टेस्ट गरिन्छ है। त्यसमा चाहिँ यो भाइरसलाई कल्चर गरेर रिभाइभ गर्नुपर्ने हुन्छ। अब यो गर्नलाई त हाम्रो देशमा ठाउँ छैन हैन। यसलाई चाहिँ BSL-3 BSL-4 सम्म पनि जानुपर्ने हुन्छ, त्यही कारणले ठाउँ पनि छैन। र यो गर्दाखेरिको टाइम धेरै लाग्नेले यसलाई कुरेर बस्न पनि भ्याउँदैन। त्यही कारणले गर्दाखेरि डब्ल्युएचओ उनीहरू सबैले नै के गरौँ भने अहिलेलाई चाहिँ स्क्रिनिङ गर्दाखेरि आरडिटी अनि त्यो पनि भ्यालिडेसन गरेर, म फेरि रिपिट गर्छु, भ्यालिडेसन गर्न जरुरी छ र त्यसपछि आएर चाहिँ आरटीक्यूपीसीआर नै गर्नु जरुरी छ। अहिले चाहिँ स्ट्यान्डर्ड मेथड चाहिँ आरटीक्यूपीसीआर नै हो। युरोपियन कन्ट्रिजमा झन्डै 18th सेन्चुरीमा त्यहाँ चाहिँ प्लेगले असाध्यै हाहाकार महामारी फैलाएको थियो है। यो सबैलाई थाहा भएकै हो। यो बुबोनिक प्लेग भनिन्छ। यो चाहिँ ब्याक्टेरियाबाट भएको भाइरसबाट चाहिँ होइन। तर त्यसमा पनि कस्तो भयो भने गाउँका गाउँ सहरका सहरै नाश भएको थियो त्यति बेला पनि। तर त्यहाँ पनि पकेटमा कुनै ठाउँ यस्तो थियो जुन पछि उनीहरूले स्टडी गर्दाखेरि पत्ता लगाए कि त्यो ठाउँको मान्छेहरूलाई त्यो रोग चाहिँ लागेन रहेछ कि है। त्यो नलागेको मतलब के भने हाम्रो साइन्टिफिक हिसाबले इम्युनिटी नै हो। अनि रोग प्रतिरोधात्मक शक्ति भएको एउटा मान्न सकिन्छ। दोस्रो त्यति मात्रै नभएर उहाँको जेनेटिक मेकअप, उहाँको जुन जेनेटिक मेकअप छ त्यो मेकअपमा चाहिँ त्यो बुबोनिक प्लेग जुन ब्याक्टेरिया छ त्यसलाई चाहिँ रोग लाउनलाई त त्यो रोगले चाहिँ अट्याक गर्नु पनि त्यो अट्याक गर्ने एउटा रिसेप्टरै नभएको रहेछ कि त्यसमा। अघि मैले रिसेप्टरको नाम लिएँ थिएँ, हात जस्तो, हात दिएपछि मात्रै हात लिने भनेको जस्तै त्यस्तो चाहिँ नभएको देखियो कि। मलाई किटान गरेर यही हो भनेर अहिले मैले भन्न सकिनँ, तर त्यो पब्लिस डेटामा चाहिँ त्यस्तो थियो। अनि मलाई पनि कता आज हाम्रो रिसर्च नभएको अवस्थामा चाहिँ कतै हेरिडिटीको मेकअपले पनि हो कि त्यो पनि हुनसक्छ। जुनै पनि भाइरस कोभिड-19 होस् या जुनै पनि भाइरसको जब रोग लाग्छ, इन्फेक्सन हुन्छ,
त्यो शरीरमा हाम्रो गइसकेपछि त्यसको अगेन्स्टमा चाहिँ एक किसिमको त्यो भाइरस पस्न साथै भाइरसले चाहिँ एक किसिमको एउटा वातावरण क्रिएट गर्छ कि आफैले भाइरसले। अनि त्यसमा चाहिँ त्यो क्रिएट गर्दाखेरि के हुन्छ भने भाइरसले चाहिँ एउटा स्टेट क्रिएट गर्छ जसले गर्दाखेरि चाहिँ त्यो भाइरससँगै मिलेर एउटा केमिकल प्रड्युस गर्छ कि त्यो प्रड्युस गरेर त्यो मिलेर बस्यो भने त्यो चाहिँ रोग नलाग्न सक्छ। त्यसले नै उल्टो रोग प्रतिरोधात्मक काम गर्ने हो है। र अर्को चाहिँ इन्टरलिकिन 2 भन्छौँ हामी, एक किसिमको ग्लाइकोप्रोटिन हो। त्यो इन्टरलिकिन 2 को यदि रिसर्च गरेर त्यसको मात्रामा यदि चाहिँ बढाउन सक्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ भने यो भाइरस जुन मैले अघि पनि भने हाम्रो शरीरमा लाग्नको लागि पहिला भाइरस छिर्नु पर्यो अनि त्यसको चाहिँ मल्टिप्लाई हुनु पर्यो, गुणात्मक सङ्ख्यामा चाहिँ त्यसको चाहिँ सङ्ख्या वृद्धि हुनु पर्यो। त्यो सङ्ख्या वृद्धि गर्नलाई चाहिँ काट्ने जुन मेथड हुन्छ त्यसलाई चाहिँ काट्न सक्यो भने चाहिँ हामीले चाहिँ रोग चाहिँ कन्ट्रोल गर्न सक्छौँ। र यसलाई पत्ता लगाउनलाई टाइम लागिरहेछ। यही पत्ता लगाएर काम गर्न सक्यो भने भ्याक्सिन डेभलप गर्न सकिन्छ। र अर्को फेरि इङ्ल्यान्डमा एउटा साइन्टिस्टले पनि काम गरिरहनु भएको छ, क्रिस्प्स आर भनेर। उहाँहरूले चाहिँ यो क्रिस्प आरको चाहिँ एउटा काम गर्दै हुनुहुन्छ, बिचमा हुनुहुन्छ, पत्ता लाग्दैछ 9 र 13 को चाहिँ स्टेजकोमा। र त्यो कुन चाहिँ हो, कसरी काम गर्ने, उहाँहरू रिसर्च गर्दै हुनुहुन्छ। र मैले टिभीमा सुनेको अनुसार चाहिँ यो क्रिस्प आरको पनि उहाँले रिसर्च गरेर चाहिँ त्यस्तै 1 देखि 3 वर्षभित्रमा चाहिँ भ्याक्सिन डेभलप गर्न सकिन्छ कि भन्ने उहाँहरूको पनि अनुमान छ। तर यो टाइम चाहिँ कममा पनि पत्ता लाग्न सकिन्छ, बढीमा पनि हुन सकिन्छ।